जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा आगलागी हुनबाट जोगिन अपनाउनु पर्ने सुरक्षा सतर्कता सम्बन्धी वृत्तचित्र आगलागी लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। आफ्नै 65 वर्षीय आमा कान्छी बलामीको हत्या गरेको अभियोगमा एकजनालाई प्रहरीले फागुन 28 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा ककनी गाउँपालिका 1 नयाँ बस्तीका भीमबहादुर बलामी रहेका छन्। भीमबहादुरले मादक पदार्थ सेवन गरी आफ्नै आमालाई घनले टाउकोमा हानेर हत्या गरी शव घरभित्र पत्करले छोपिराखेको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। प्रहरी चौकी ओखर पौवा र प्रहरी चौकी ककनीबाट खटिएको प्रहरी टोलीले भीमबहादुरलाई पक्राउ गरेको थियो। महानगरीय प्रहरी वृत्त कालीमाटीबाट खटिएको प्रहरी टोलीले काठमाडौँ टङ्केश्वरबाट 900 पिस नियन्त्रित लागु औषध नाइट्राभेट सहित 2 जनालाई फागुन 30 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका 4 का अनिश थापा मगर र भारत उत्तर प्रदेशका अजय गौतम रहेका छन्। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। सामाजिक सञ्जाल व्हाट्सएप मार्फत 29,40,000 रुपैयाँ ठगी गर्ने कार्यमा संलग्न रहेको अभियोगमा एकजनालाई फागुन 30 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोक मण्डन देउपुर गाउँपालिका 4 का गान्धीप गौतम रहेका छन्। सामाजिक सञ्जाल फेसबुक व्हाट्सएपको माध्यमबाट पीडितलाई 90 लाखको चिठा परेको छ भनी भ्रमपूर्ण विश्वासमा पारी विभिन्न व्यक्तिहरूको नाममा रहेको बैंक खाता नम्बर र आइएमई को माध्यमबाट 29,40,000 रुपैयाँ जम्मा गर्न लगाई ठगी गरेको अनुसन्धानबाट खुल्न आएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको महानगरीय अपराध महाशाखाले जनाएको छ। अबको पालो विभागीय गतिविधि। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीको प्रमुख आतिथ्यमा चितवनमा आयोजित बाह्य प्रशिक्षक कार्यशाला तथा अवलोकन भ्रमण कार्यक्रम 2078 फागुन 28 गते सम्पन्न भएको छ। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक थापा छेत्रीले प्रशिक्षार्थीहरूलाई ज्ञानको साथै अनुशासन, सिप र धारणामा केन्द्रित भएर प्रशिक्षण प्रदान गर्दा उत्कृष्ट नतिजा प्राप्त हुने बताउनु भएको थियो। हामी के गर्छौँ भन्दा एउटा मान्छे जो आम नागरिक छ त्यो पुलिसमा जोइन गर्यो, त्यसपछि अब हामी के गरिदिन्छौँ भने भन्दा त्यसको ब्रेनलाई जेरोमा ल्याउँछौँ अनि त्यसमा पुलिस भर्छौँ भन्छौँ। मैले तपाईँहरूसँग चाहिँ के आग्रह गर्छु भने कम्तीमा त्योसँग मानवीय गुण छ, त्योसँग मर्यादित व्यवहार छ, त्योसँग आदरार्थी शब्दहरू छ भने त्यसलाई जिरोमा नझारिदिनुहोस्। तपाईँलाई जेरोबाट पुलिस बनाउनु भन्दा असल मान्छेबाट पुलिस बनाउनु सजिलो हुन्छ कि। त्यसकारण कोही मान्छे तपाईँसँग असल गुण सहित आएको छ भने त्यसको दिमागलाई किन जिरोमा पठाउने? ब्रेन वास नगर्नुहोस्, ब्रेनबाट खराब चिज मात्रै वास गर्नुहोस्, सही चिज त्यही राख्नुहोस् र त्यही माथि के गर्नुहोस् त भन्दा पुलिस बनाउनुहोस् कि। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक निरज बहादुर साईले धन्यवाद ज्ञापन गर्नुभएको उक्त कार्यक्रममा बागमती प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक प्रकाशजङ कार्कीले छलफल तथा प्रस्तुतिकरणमा उठेका विषयहरूमा टिप्पणी गर्नुभएको थियो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको आयोजनामा फागुन 25 गतेदेखि युनिक वाइल्ड रिसोर्ट सौरा चितवनमा उक्त कार्यशाला सञ्चालन भएको थियो। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले जिल्ला प्रहरी कार्यालय उदयपुरको हाताभित्र नवनिर्मित कार्यालय, ब्यारेक, हिरासत कक्षसहित अन्य भवनहरूको फागुन 30 गते आयोजित एक कार्यक्रमबीच उद्घाटन गर्नुभएको छ। प्रहरी महानिरीक्षक थापा छेत्रीले उक्त भवनहरूको निरीक्षण गर्नुका साथै भवन निर्माण कार्यमा उल्लेखनीय योगदान पुर्याउने महानुभावहरूलाई प्रशंसा पत्र समेत प्रदान गर्नुभएको थियो। कार्यक्रमलाई
सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक थापा छेत्रीले 24 घण्टा ड्युटीमा खटिनुपर्ने प्रहरी कर्मचारीहरूलाई नयाँ भौतिक सुविधाले थप मनोबल बढ्ने र कार्यक्षेत्रमा समेत यसले अनुकूल वातावरण सिर्जना गर्ने विचार व्यक्त गर्नुभएको थियो। आम पब्लिकले तपाईहरुमाथि जुन विश्वास गरेको छ, जुन उदारतापूर्वक सहयोग गरेको छ, त्यसको हामी सदा सर्वदा ऋणी हुनुपर्छ। तर त्यो ऋण चुकाउने तरिका चाहिँ अलि बेग्लै छ। हामी उहाँहरूले दिएको पैसा फर्काउँदैनौँ। उहाँले दिएको पैसा सद्व्यवहार, निष्पक्ष अनुसन्धान र सत्कर्मले फर्काउने कोसिस गर्नुपर्छ। त्यसकारण म अहिले यहीँबाट तपाईहरुले जे गर्नु भएको छ, असल गर्नु भएको छ, बडा सकारात्मक कुराहरू आइरहेछ, ती कुराहरूको निम्ति म आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा यसले निरन्तरता पाउनुपर्छ र यसले आगामी दिनमा कन्टिन्युटी पाउनुपर्छ भन्ने मेरो तपाईहरुप्रतिको आग्रह हो। उक्त अवसरमा 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण कुमार बिचीले धन्यवाद ज्ञापन गर्नुभएको थियो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा वृत्तचित्र आग लागि। सेरामाइक डेल्टा अस्कर सर, यो काठमाडौँ सामाखुसी स्थित तिलिङ्गेटार भन्ने ठाउँमा घरमा आगो लागि भयो भन्ने खबर आएको छ सर। उद्धारको लागि तत्काल टोली रेडी गर्नु पर्ला सर। इन्सपेक्टर साहब लगायत सम्पूर्ण उद्धार टोली अहिले मात्रै एउटा करिब 5 मिनट भयो यहाँ एउटा आग लागेको घटना भएको भन्ने खबर प्राप्त भएको छ। तपाईहरु तत्काल आवश्यक औजार उपकरणसहित त्यहाँ जानुहोला र त्यहाँ गए पश्चात त्यहाँ केही घाइतेहरू पनि हुन सक्ने सम्भावना पनि छ, त्यो खबर आएको छ। तत्काल घाइतेको उद्धार गरी घाइते अवस्थामा छ भने त्यसको लागि अस्पतालमा पठाई आगलागीबाट धनजनको क्षति हुनबाट जोगाउनु होला र आवश्यक काम त्यहाँ गर्नुहुनेछ। आफ्नो सेफ्टीलाई समेत ख्याल गरेर सम्पूर्ण औजार उपकरणको सही प्रयोग गरेर त्यहाँ थप क्षति हुन नदिने वातावरण तपाईँले बनाउनु, त्यही हिसाबले काम गर्नु होला र रिपोर्ट गर्नु होला। नेपालको भू बनावट, भौगर्भिक अवस्था, मौसमी विषमता तथा जलवायु परिवर्तनका कारण प्राकृतिक प्रकोपहरूबाट प्रभावित छ, जसमा भूकम्प, बाढी, पहिरो, भूस्खलन, डुबान, चट्याङ, खडेरी, हिमपात, असिना, अतिवृष्टि, अनावृष्टि, हुरी, शीतलहर र वन डढेलो लगायतका घटनाहरू पर्दछन्। यस्ता घटनाहरूमा आगलागी पनि एक हो। आगलागी दुःखद र अप्रत्याशित घटना हो। यसबाट संसारभर ठूला ठूला मानवीय र भौतिक क्षति हुने गरेका छन्। गर्मीयाम सुरु हुन लागेसँगै नेपालमा पनि आगलागीका घटनाहरू देखिन थालेका छन्। प्रत्येक वर्ष चैत वैशाख महिनामा सुक्खायाम र हावाहुरी जस्ता मौसमी कारणले आगलागीको जोखिम उच्च रहने गर्दछ। गर्मीमा घाँस झाडी सुकेर आगो सल्किने वातावरण तयार हुने भएकोले पनि आगलागी हुने गर्दछ। आगलागीका घटना कुनै न कुनै रूपमा मानवीय गल्तीको कारण समेत हुने गरेको छ। हाम्रै हस्पिटलको ड्राइभरले नै भन्नुभयो, भाइ दुर्गा भाइ त्यहाँ आगलागी भएको छ कि के हो, धुवा निस्केको छ भनेर भन्नुभयो। अनि म निस्केर त्यहाँ जाँदा
सानो जुन भवनमा गएँ त्यो भवनमा आगलागी भएको थियो र त्यो आगलागी भएको ठाउँमा पुगेँ र त्यहाँ निभाउनको लागि म पानीको पाइप झार्न भनेर आगो लागेको भन्दा माथि चढेँ। माथि चढ्दाखेरि पाइप त झारेँ, सफल भएँ पाइप झार्न, तर म तल झर्न चाहिँ सफल हुन सकेन किनभने आगो एकाएछि ठुलो बढ्यो। आगो बढेको कारणले गर्दा म झर्न सकेन। त्यहाँ हारगुहार गरेर अरू पब्लिक सहित त्यहाँ हस्पिटलको स्टाफहरू पनि आएर बचाउनलाई धेरै प्रयास गर्नुभयो। बच्न पनि बचेँ र केही बेर पछाडि दमकल आयो। दमकल आएपछि सँगसँगै पुलिस प्रहरी प्रशासन भनौँ न, आर्मी पुलिसहरू सबै आउनुभएको थियो। उहाँहरूकै सहायताले उहाँहरूले नै मलाई दुईतिर हातमा पकडेर तल झार्न सफल भए। त्यो हुँदाखेरि मेरो हातमा चाहिँ यसरी यहाँ पोलेको छ। यहाँ पनि यसमा त कम्ती हो, यो धेरै नै थियो, सेतो यहाँसम्मै थियो सबै औँलामा, र यहाँ पनि छ दाग छ, कानमा र नाकमा पनि थियो। त्यो अहिले कानको र नाकको देखिँदैन। त्यति भएर जस प्रहरीकै सहायतामा म बाँच्न सफल भएँ र प्रहरीलाई म धन्यवाद दिन चाहन्छु। अज्ञानता, लापरवाही र असावधानी आगलागीका प्रमुख कारण हुन्। हामीले बेलैमा सचेत हुने हो भने मात्र पनि आगलागीबाट हुने जोखिम कम गर्न सक्छौँ। मानिसबाट हुने यस्ता आगलागी जन्य घटनामा हुने त्रुटिहरूमा निम्न कुराहरू पर्दछन्: हिटर ग्यास बन्द नगरी हिँड्ने, मोबाइल चार्ज गरेर त्यसै छोड्ने, रेडियो, टिभी, फ्रिज, आइरनहरू, झ्याल, ढोका, भेन्टिलेटर बन्द गरी मक्कलमा आगो बाल्ने, अगेना र चुलोमा बालेको आगो ननिभाउने, सलाई, लाइटर बच्चाहरूले भेट्ने ठाउँमा राख्ने, चुरोटका ठुटाहरू वनजङ्गल वा अन्यत्र जथाभावी फाल्ने, वनजङ्गल क्षेत्रमा नयाँ घाँस पालुवा पलाओस् भनेर आगो बाली छोडिदिने, नेपालमा वर्षेनी आगलागी घटनाबाट ठूलो जनधनको क्षति हुने गरेको नेपाल प्रहरीको तथ्याङ्कले देखाउँछ। नेपाल प्रहरीको विगत 3 वर्षको तथ्याङ्क अनुसार यस कार्यक्रम तयार पार्दासम्म आगलागीबाट 170 जना मानिसको ज्यान गएको छ भने 940 जना घाइते र 7 अर्ब 60 करोड 44,94,780 रुपैयाँ बराबरको सम्पत्तिको क्षति भएको देखिन्छ। कति सङ्घ संस्थाहरू चाहिँ जनचेतनामा मात्रै छौँ, तर नेपाल प्रहरीलाई, नेपाल रेड क्रस तथा सशस्त्रलाई हामी जनचेतना जगायो भनेर मात्रै नपुग्ने रहेछ कि। जस्तो अब आगलागी भएपछि त्यसलाई निभाउन पर्यो होइन, आगलागी निभाउने कुरामा, त्यसपछिको अरू राहत व्यवस्थापनको कुराहरूमा चाहिँ नेपाल प्रहरीले एकदमै अग्रणी भूमिका खेल्नु भएको छ र त्यसको लागि चाहिँ मैले हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। अहिलेसम्मको चाहिँ आगो निभाइ चाहिँ 4-5 तल्लासम्म मात्र हामीसँग त्यो क्षमता राख्ने हाम्रो दमकल छ होइन। यदि अहिले चाहिँ के भन्दाखेरि यो फ्ल्यास सिस्टममा धेरै तल्ला गइरहेको चाहिँ भनौँ 11, 12, 13 तल्लासम्म पनि चाहिँ अब चाहिँ छ। यदि त्यो अवस्थामा अहिले हामीसँग अहिले पर्याप्त इक्विपमेन्ट चाहिँ हामीसँग छैन, त्यो पनि एउटा चुनौती छ। र त्यसको लागि विकल्प रूपमा हामीले 3 दमकल 60 मिटरसम्म चाहिँ माथि निभाउन सक्ने अहिले चाहिँ हामीले चाहिँ झिकाउन तिर गइरहेछौँ। विपदजन्य घटनाको व्यवस्थापन, नियन्त्रण र रोकथामका लागि केन्द्रमा प्रधानमन्त्रीको अध्यक्षतामा विपद व्यवस्थापन परिषद रहेको छ भने गृहमन्त्रीको अध्यक्षतामा विपद व्यवस्थापन कार्यकारी समिति रहने व्यवस्था रहेको छ। यसै गरी प्रदेशमा मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश विपद कार्यकारी समिति, जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहमा नगर तथा गाउँपालिका प्रमुखको अध्यक्षतामा नगरपालिका गाउँपालिका विपद व्यवस्थापन समिति रहेको छ। गृह मन्त्रालय अन्तर्गत विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा र सो अन्तर्गतका शाखाहरू सक्रिय रहेका छन्। हाम्रो मन्त्रालय अन्तर्गत राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र रहेको छ। त्यो केन्द्रमा आगलागीको सूचना तुरुन्तै प्राप्त हुन्छ र हामीले जिल्लामा रहेको हाम्रो डिओसी भन्छौँ, डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टर,
र त्यहाँ प्रमुख जिल्ला अधिकारीजीको नेतृत्वमा त्यहाँ टिम हुन्छ। उहाँहरूले त्यसलाई तुरुन्तै रिस्पोन्स गर्नुहुन्छ। त्यहाँ नजिकको स्थानीय तहहरूमा खबर गरेर बारुण यन्त्र बोलाउनेदेखि लिएर आगलागी निभाउने काम सबै कामहरू उहाँले गर्नुहुन्छ र त्यो घटनाको अध्यावधिक रिपोर्ट हामीले प्राप्त गरिरहेको हुन्छौँ। र त्यहाँको बारुण यन्त्रले मात्रै पुग्दैन, छिमेकी पालिकाहरूको पनि बारुण यन्त्र आवश्यक पर्छ भन्ने भइसकेपछि हामीले त्यहाँ पनि खबर गर्छौँ र छेउछाउका सबै बारुण यन्त्रहरू भेला गरेर त्यहाँ चाहिँ आगो निभाउने कामहरू गर्छौँ। र अहिले यो आगलागीको समय बढ्या भएर हामी यो विषयमा चाहिँ एकदम एलर्ट भएर बसिरहेका हुन्छौँ। विशेषतः राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र एनइओसी, जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकायहरूमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल विपदका बेला तत्काल सक्रिय हुने अङ्गहरू हुन्। आगलागीको समयमा विभिन्न सङ्घ संस्थाहरूले समेत राहत तथा उद्धारका कार्यहरू गर्दै आइरहेका छन्। विशेष गरेर वन डरडलहरू नियन्त्रणको लागि डिभिजन वन कार्यालयले अहिलेसम्म गरिरहेको काम र अब आगामी दिनहरूमा गर्नुपर्ने कामको सन्दर्भमा पनि उहाँहरूलाई जिम्मेवारी दिने कामहरू हुन्छ। त्यस्तै गरेर सुरक्षा निकायहरूको तयारीको अवस्था के छ, स्थानीय पालिकाहरूले के कस्तो तयारीहरू गरिरहनु भएको छ, त्यसको छलफल विश्लेषण गरेर आगामी दिनहरूमा कसरी अगाडि बढ्दाखेरि आगलागीको घटनाहरूबाट धनजनको क्षति हुन नपाउने अवस्थाको सिर्जना गर्न सकिन्छ, त्यसको बारेमा आवश्यक चाहिँ निर्णयहरू गर्छौँ र त्यसलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्छौँ। नेपाल प्रहरी आम नागरिकहरूको सुख दुःखको साथी हो। त्यसैले हरेक विपत्तिमा प्रहरीले विभिन्न उद्धारका कार्यहरू गर्दै आइरहेको छ। यस्ता आगलागी जन्य जोखिममा समेत उद्धार, व्यवस्थापन र नियन्त्रण गर्न नेपाल प्रहरीले केन्द्रमा विपद व्यवस्थापन महाशाखा र त्यस मातहत प्रदेश जिल्लाहरूमा समेत इकाइहरू स्थापना गरेको छ, जसले आगलागी जन्य घटनाहरू हुँदा उद्धार तथा राहत कार्यमा सहयोग गर्दै आइरहेको छ। नेपाल प्रहरीको चाहिँ डेडिकेटेड युनिटको रूपमा यस्ता कुनै पनि खालका दैवी विपत्तिहरूको सन्दर्भमा भन्नाले डिजास्टर सम्बन्धी सबै विषयको रेस्पोन्स गर्ने हाम्रो फोकल अफिसै विपद व्यवस्थापन महाशाखा र हाम्रो प्रत्येक जुन प्रदेशमा भएका प्रदेशमा चाहिँ प्रदेश प्रहरी विपद व्यवस्थापन गुल्महरू छन्, ती मार्फत चाहिँ हामीहरू काम गर्छौँ। र अहिले विपद व्यवस्थापन महाशाखामा हामीहरू 24 घण्टा तत्काल खटिने गरी 3वटा टास्क फोर्स हामीले चाहिँ तयार गरेर यहाँ चाहिँ राखेको हुन्छौँ र उनीहरू वेल इक्विप्ड हुन्छ। आग लागि को कुनै पनि विषयलाई चाहिँ रेस्पोन्स गर्नको लागि जब हामीलाई चाहिँ प्रहरी प्रधान कार्यालयको परिचालन कक्षबाट सूचना प्राप्त हुन्छ, तत्काल हाम्रो यहाँबाट चाहिँ टोली परिचालित हुन्छ। कुनै पनि घटना घटिसकेपछि पछुताउनुभन्दा घटना हुन नदिनु नै बेस हो। त्यसैले नेपाल प्रहरीले आगलागी जन्य घटनाहरू कम गर्नको लागि र यस्तो घटना हुन नदिनको लागि आम नागरिकहरूमा जनचेतनामूलक कार्यक्रमहरू गर्दै आफ्नो समाजप्रतिको दायित्व निर्वाह गरिरहेको छ, जस अनुसार हाल विभिन्न विद्यालय तथा गाउँ टोलमा गई आगलागी र यसले गर्ने हानि तथा रोकथाम र नियन्त्रणका उपायहरूबारे जनचेतना फैलाउँदै आइरहेको छ। फर्स्ट अफ अल त धेरै धेरै धन्यवाद भन्न चाहन्छु नेपाल प्रहरीलाई। उहाँले जुन समुदायसँग यो साझेदारी गरेर अझै नयाँ नयाँ के गर्न मिल्छ कि हाम्रो समुदायकै मान्छेहरूको लागि भनेर एउटा जुन इनिसिएसन लिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र अर्को भनेको चाहिँ हाम्रो समुदायलाई चाहिँ अझै यस्तै खालको जानकारीमूलक तालिमहरू चाहिँ धेरै थियोरिटिकल पनि र सँगसँगै प्र्याक्टिकल पनि अझै धेरै चाहिएको जस्तो मैले फिल गरेँ। म एज अ युथ पनि धेरै कुरा सिक्दैछु। सो अलिकति हामी जस्तै युथहरूलाई टार्गेट गरेर उहाँहरूले अझै पनि समुदायमा चाहिँ कसरी जान सकिन्छ भनेर एउटा फोकस वेमा चाहिँ सँगै हामीलाई पनि लिएर जान सक्नुभयो भने चाहिँ वी विल बी भेरी मच ग्रेटफुल। थ्याङ्क यू। आगलागी भन्ने बित्तिकै हाम्रो दिमागमा एउटा दर्दनाक र पीडायुक्त तातो रापताप सहितको हृदय विदारक दृश्य आउन थाल्छ। हामीले यस्ता दृश्यहरूलाई वास्तविक जीवनमा आउन नदिनका लागि सावधानीका विभिन्न उपायहरू अपनाउनु पर्ने देखिन्छ।
त्यसकारण आगलागीबाट सुरक्षित हुनका लागि हिटर ग्यास नियमित रूपमा बन्द गरौँ। मोबाइल चार्ज गरेर त्यसै नछोडौँ। रेडियो, टिभी, फ्रिज, आइरनहरू बिना काम अन नगरौँ। झ्याल, ढोका, भेन्टिलेटर बन्द गरी मकलमा आगो नबालौँ। अघेना र चुलोमा बालेको आगो समयमै निभाउने बानी बसालौँ। सलाई, लाइटर बच्चाहरूले भेटिने ठाउँमा नराखौँ। चुरोटका ठुटाहरू वन जङ्गलमा वा अन्यत्र जथाभावी नफालौँ। फाल्नै परे पनि निभाएर मात्रै फालौँ। चुरोटको ठुटा, अगेना र चुलाको आगो राम्ररी निभाऊ। पिकनिक जाँदा बालेको आगो राम्ररी निभाऊ। सम्भव भएसम्म घरको लागि प्रयोग हुने आगो निभाउने फायर एक्सटिङ्ग्विसरको व्यवस्था गरौँ। आगलागीबाट अरूलाई बचाउन आफूलाई थाहा भएसम्मका उपायहरूको बारेमा सबैलाई जानकारी गराउँ। खाना पकाउने ग्यास चुहिएर स्टोभ पड्केर बलेको मैनबत्ती ढलेर विद्युत सर्ट भएर पनि आगलागी भई ठूलो घटना निम्त्याउने भएकोले बेलैमा सचेत भएमा आगलागी जन्य घटनाहरू केही हदसम्म घटाउन सफल हुन्छौँ। अनि आगोलागी चाहिँ दुईवटा कारणले, एउटा घरको इन्टर्नल घरको आफ्नै कारणले, त्यहाँ विभिन्न कारणहरू छन्। जस्तो कहिलेकाहीँ घरहरूको हाउस वायरिङहरू एकदम पोर हुन्छ होइन, त्यसले पनि आगोलागी हुन्छ, सर्ट सर्किट। अर्को कुरा, हामीले इलेक्ट्रिकल एप्लायन्सहरू घरभित्र जुन प्रयोग गर्छौँ त्यो प्रयोग पनि गलत तरिकाले हुन्छ। घरमा यदि तपाईँको लुज कनेक्सन छ, हिटरहरू त्यत्तिकै बालेर छोडिएको हुन्छ होइन, त्यो अरू रिजनहरू पनि छ जो भन्दाखेरि इलेक्ट्रिकल एप्लायन्सहरूलाई सही सदुपयोग यदि घरभित्र आन्तरिक रूपमा गरिएन, त्यसको मिसयुज जस्तो भयो भने चाहिँ आगोलागी हुन्छ घरभित्र। र अर्को आगोलागी हुने चाहिँ बाह्य कारण पनि छ। जस्तो कहिलेकाहीँ तपाईँले देख्नुहुन्छ सर्ट सर्किट हुन्छ, र यदि सर्ट सर्किट हुँदाखेरि घरहरू एकदम नजिक छ भने त आगोलागी हुन्छ। कहिलेकाहीँ तपाईँले देख्नुहुन्छ हावाहुरीले रुखहरू, तारमुनि तपाईँले रुखहरू देख्नुहुन्छ, अथवा रुखहरू चाहिँ तारको छेउछाउहरूमा पनि हुन्छ, र घर पनि नजिक हुन्छ। र घरको नजिक पनि कस्तो हुन्छ भने तपाईँले देख्नुहुन्छ एकदम चाँडो आगो समाउने चिजहरू। अब त्यो त ड्राई सिजनहरूमा खरहरू भन्नुहोस् होइन, परालहरू, यस्ता यावत चिजहरूले त चाँडो आगो समाउँछ सर्ट हुने बित्तिकै। भन्दाखेरि यी सबै चिजहरूबाट चाहिँ के हुन्छ, घरमा आगोलागी हुन्छ। आगलागी भइहालेको खण्डमा स्थानीय स्तरमा उपलब्ध पानी, स्याउला, माटो प्रयोग गरेर समेत नियन्त्रण गर्न सकिन्छ। यदि यस्ता आगलागीजन्य प्रकोपहरू घटेमा स्थानीय प्रहरी तथा दमकललाई 101 मा तुरुन्त खबर गर्नु तपाईँ हामी सबैको दायित्व हो। स्थानीय तहमा समेत विभिन्न संयन्त्रहरू बनाई आगलागी नियन्त्रणका लागि स्थानीय बासिन्दा, राजनीतिक दल, विद्यार्थी, कर्मचारीहरू सबै मिलेर अगाडि बढ्नुपर्ने देखिन्छ। नेपाल प्रहरीले वर्षेनी हुने आगोजन्य चिजवस्तुबाट क्षतिलाई न्यूनीकरण गर्नको लागि चाहिँ नेपाल प्रहरीका सबै प्रहरी इकाइहरूबाट समय समयमा सूचना नै जारी गरेर अब यो बेलामा, यो मौसममा, यो ऋतुमा, यो सिजनमा चाहिँ सबै आगोजन्य चिजवस्तुहरूबाट चाहिँ होसियारी अपनाऊ भनेर चाहिँ सचेतनामूलक कार्यक्रमहरू गरेको छ। त्यसैले अब हामी के अनुरोध गर्छौँ त भन्दा आम नागरिकहरू सबैजना यसबाट सजग रहौँ, सतर्क रहौँ र नेपाल प्रहरी यहाँहरूसँग रहेर यस्ता किसिमका आगोजन्य चिजवस्तुहरू आगलागीलाई नियन्त्रण गर्नको लागि हर हमेसा तम तयार रहन्छ। आफ्नो घरमा अथवा सकिन्छ भने अन्य ठाउँमा पनि अब फायर एक्सटिङ्ग्विसरहरू चाहिँ राखौँ र चाहिँ आगोबाट हुन सक्ने जोखिमबाट बचौँ। एउटा ठाउँमा लागेको क्षतिले सारा सहर बजारलाई नोक्सानी हुन नसकोस्, अथवा सिङ्गो घर परिवारको चाहिने घर अथवा टहरा अन्य सम्पत्तिहरू चाहिँ जलेर नष्ट नहोस्। यसको लागि सबैजना चाहिँ सजग र सतर्क हुन जरुरी छ। नेपाल प्रहरी यसरी नै सबै आम नागरिकहरूलाई आगोजन्य चिजवस्तुबाट लाग्ने डढेल्लो अथवा अन्य घरमा लाग्न सक्ने बिजुली सर्टको कारणले लाग्न सक्ने आगलागी अथवा अन्य रोग कुराहरूबाट रोकथाम गर्नको लागि सदैव समुदाय र प्रहरी कार्यक्रम मार्फत
अगाडि बढ्नको लागि तम तयार छ। त्यस्तो हुने बित्तिकै घटना हुने बित्तिकै नजिकको प्रहरी इकाइ कार्यालय अथवा प्रहरीलाई जानकारी गराएर सहयोग समेत गर्नको लागि हामी अनुरोध गर्दछौँ। एउटा सानो आगोको झिल्कोले पुरै बस्ती नै जलाई ठुलो जनधनको क्षति गराउन सक्छ। त्यसैले आगलागीको प्रकोपको पीडामा तडपिनुभन्दा बेलैमा सावधानी अपनाउन जरुरी देखिन्छ। जय नेपाल। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।